नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। केही यस्ता व्यक्ति हुन्छन् जसले माटो त के पायो भने राज्यको सम्पत्तिसम्म रित्याउन पछि पर्दैनन्। व्यापारका नाममा यस्ता व्यक्तिले वन जङ्गल नदी नाला मात्र होइन, पाएसम्मका सबै कुरा बेच्छन्। अझ यस्ता व्यक्तिले कुनै नदीबाट नदीजन्य पदार्थको उत्खनन गर्ने अधिकार पाए भने त नदी नै गायब पार्न समेत बेर लगाउँदैनन्। यस्तै भएको छ सर्लाहीमा। सर्लाहीका अधिकांश पालिकाका नदीहरूमा अहिले अवैध नदीजन्य पदार्थको दोहन भइरहेको छ। कतिसम्म भने 5 फिटको अनुमति लिएका ठेकेदारले नदीको 16 फुटसम्म गहिराईबाट नदीजन्य पदार्थ निकालेर दिन दहाडै बेचिरहेका छन्, त्यो पनि जनप्रतिनिधि र कर्मचारीकै मिलेमतोमा। के छ त सर्लाहीमा भइरहेको नदी दोहनको वास्तविकता, हेरौँ यो रिपोर्ट। सर्लाहीमा जनप्रतिनिधि र कर्मचारीकै मिलेमतोमा नदी दोहन। 16 फिट गहिरो बनाएर नदीजन्य पदार्थको अवैध उत्खनन। अनुगमन नभएको स्थानीयको गुनासो, सरकारवाला मौन। पछिल्ला केही वर्ष यता राज्यको सम्पत्तिको दोहन बढेको छ। नदी नाला, वन जङ्गल, जग्गा जमिन, पहाड, ढुङ्गा, गिटी सबैको दोहन गर्ने क्रम बढ्दो छ। यसैको पछिल्लो उदाहरण बनेको छ सर्लाहीका नदीहरू, जहाँ जनप्रतिनिधिहरू र कर्मचारीको मिलेमतोमै नदीको अवैध दोहन भएको छ। सर्लाहीको बागमती, हरिवन, लालबन्दी र ईश्वरपुर नगरपालिका क्षेत्र अन्तर्गत पर्ने नदीहरूमा अहिले जनप्रतिनिधिहरू र कर्मचारीको मिलेमतोमा अवैध नदी दोहन भइरहेको छ। बागमती नगरपालिका स्थित बागमती नदी, हरिवन नगरपालिका स्थित चापिनी र लखनदेही नदी, लालबन्दी नगरपालिका स्थित कालिन्जोर र फुलजोर तथा ईश्वरपुर नगरपालिका स्थित बाँके खोलामा अहिले जनप्रतिनिधिहरू र कर्मचारीहरूको मिलेमतोमा अवैध नदी दोहन भइरहेको छ। यसरी खुलेआम नदीको दोहन भइरहँदा समेत सबै सरकारवाला निकाय मौन देखिएका छन्। वातावरणीय मूल्याङ्कन प्रतिवेदन समेत तयार नगरी नदीजन्य पदार्थ उत्खननको ठेक्का लगाउँदा मापदण्ड विपरीत नदीजन्य पदार्थको उत्खनन भइरहेको स्थानीयको गुनासो छ। यता डिभिजन वन कार्यालय सर्लाहीले पनि नदीजन्य सामग्रीको विषयमा अनुगमनमा कठिनाइ रहेको बताएको छ। अब मैले अहिले बुझ्दाखेरि जानकारी छैन र एउटा यसलाई के बुझ्नु पर्यो भने उहाँले आइई गरेको हुनुपर्छ, इनिसियल इन्भाइरोमेन्टल एक्जामिनेसन भन्छौँ हामीले होइन। त्यो काम गर्दाखेरि उहाँहरूले चाहिँ जानकारी दिने सम्बन्धित सरकारवालालाई चाहिँ हुँदो रहेछ। डिभिजन वनमा अब मैले कुरा बुझ्दाखेरि यहाँ जानकारी पनि नआएको भन्ने किसिमको बुझेको छु। अझ म हेर्दैछु के रहेछ भनेर। तर त्यो चाहिँ यहाँबाट जे सुझाव मात्रै लिने हो, त्यो सुझावलाई उहाँहरूले चाहिँ कार्यान्वयन चाहिँ प्रायः गरेको देखिँदैन। हामीले यो नगरौँ त्यो नगरौँ भन्ने किसिमको सामान्य सुझाव चाहिँ हाम्रो हुन्छ र त्यो उहाँहरूले चाहिँ कार्यान्वयन गर्नु न र त्यो आफ्नै हिसाबले उहाँले स्वीकृत गरेको जस्तो देखिन्छ त्यसमा चाहिँ। यसरी स्थानीय र वन कार्यालयले समेत उत्खननको चर्चा गरिरहँदा सरकारवाला निकाय भने मिलेमतोमै व्यस्त छ। कतिसम्म भने ठेकेदारहरूले मापदण्ड अनुसार उत्खनन नगरेको पाइए कानुनी कारबाही गर्ने स्थानीय निकायका प्रमुखले बताए पनि जनप्रतिनिधिकै दबावमा नियमन गर्न नसकिएको डिभिजन वन प्रमुखले स्वीकार गरेका छन्। यस्तै स्थानीय सरकारले मापदण्ड र नियम अनुसार ठेक्का लगाएको भए पनि खोलामा जाने जनशक्ति नहुँदा खोलाको अनुगमन गर्न नसकिएको लालबन्दी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत वासुदेव तिमल सेना समेत बताउँछन्। स्थानीय सरकारले यो खोलाहरूको आइई गरेर त्यो ठेक्का लगाउने त हो, हामीले ठेक्का लगाए पनि हो। त्यो ठेक्काको हामीले जुन तिनीहरूलाई जति घनमिटर उत्खनन गर्न पाउने, बालुवा गिटी लान पाउने भनेर ठेक्का लगाएको थियो, त्यो तिनीहरूले लगेको उसबाट हामीले मूल्याङ्कन गर्दाखेरि सकियो। त्यो सकिएर वैशाख 6 गते नै हामीले तिमीहरूले कबुल गरे जति तिमीहरूले चाहिँ ठेक्काको सम्झौता बमोजिमको मालहरू लगिसकेको हुनाले अब बन्द गरिएको छ। अब तिमीहरूको उत्खननको म्याद सकियो भनेर हामीले चिठी पठाइदिए हो। त्यही चिठी हामीले सिडिओ कार्यालय पनि पठायौँ, त्यही चिठी एसपी कार्यालय पनि पठायौँ, वन कार्यालय पनि पठायौँ, स्थानीय
प्रहरी कार्यालयहरूलाई पनि पठायौँ र अनि त्यहाँ अबदेखि पछाडि गएकाहरू सबै समातेर नगरपालिकालाई बुझाउनु भन्ने पनि चिठी पठाएको छ। हामीले फोन गरेर पनि भनेको छ। त्यसै कारणले गर्दाखेरि अब हाम्रो जनशक्ति छैन खोलामा जाने, अब इन्जिनियरहरू प्राविधिकहरू जाने भनेको त्यो EIA IEE यिनीहरू गर्नलाई हो। अब त्योदेखि बाहेक अब उनीहरू चाहिँ रखवारी गर्ने सिलसिलामा जाँदैनन्, अन्य प्रशासनका कर्मचारीहरू पनि जाने कुरो भएन। खासैमा उजुर पऱ्यो भनेदेखि यसो अनुगमनको लागि जाने भन्ने कुरो अलग हो, तर त्यहाँ निगरानी गरेर बसिरहँदैनन्, त्यो चाहिँ प्रहरीकै काम हो। त्यसै कारणले गर्दाखेरि अब प्रहरीहरूलाई पनि झुक्क्याएर छलेर अब त्यसरी चोरी गरेको हुनसक्छ। यता नदी दोहनमा जनप्रतिनिधि तथा स्थानीय कर्मचारीको मिलेमतो रहेको भन्ने सूचना आएको र अनुगमन गर्ने तयारीमा आफूहरू रहेको सर्लाहीका प्रमुख जिल्ला अधिकारी थानेश्वर गौतमको दाबी छ। हामी अब चाँडै एकदम चाँडै नै हामी यो विषय तपाईँले उठाउनु, यो विषयहरू हेरेर पहिला भएको पनि होला, यहाँ पुरानो फाइलहरू हेरेर यसको स्ट्याटस लिएर अगाडि बढ्छौँ। केही सूचनाहरू मलाई पनि आएको छ तपाईँले भने जस्तै त्यो विषयको। अर्को यसरी सर्लाहीका नदीहरूमा 5 फिट गहिरो बनाएर नदीजन्य पदार्थ निकाल्न स्थानीय निकायहरूले ठेक्का लगाएको भए पनि ठेकेदार र स्थानीय जनप्रतिनिधिहरूकै मिलेमतोमा करिब 16 फिटसम्म गहिरो पारेर नदीजन्य पदार्थ निकाल्ने काम भइरहेको छ। जिल्लाका नदी दोहनबाट कमिसन सरकारवाला निकाय सबैलाई पुगेका कारणले पनि नदी दोहनको अनुगमन नभएको स्थानीयहरूको आरोप छ। ठेकेदार कम्पनीले उत्खनन गरेपछि निरीक्षण गर्नुपर्ने नगरपालिका कार्यालयका कर्मचारी तथा जनप्रतिनिधिले स्थानीय बासिन्दाबाट आएको गुनासोमा कुनै तदारुकता नदेखाउनुले समेत उनीहरूको मिलेमतोको शङ्का पुष्टि हुन्छ। खोज खबरका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। हो, सर्लाहीका नदीहरूमा जनप्रतिनिधि र कर्मचारीकै मिलेमतोमा अवैध नदी दोहन भइरहेको छ। बागमती नगरपालिकाको बागमती नदी, हरिवन नगरपालिकाको चापिनी र लखनदेही नदी, लालमन्दी नगरपालिकाको कालिन्जोर र फुलजोर तथा ईश्वरपुर नगरपालिकाको बाँके खोला जनप्रतिनिधि र कर्मचारीहरूको मिलेमतोमै अवैध नदी दोहनको शिकार भइरहेको छ। तर विडम्बना भनौँ, 5 फिटको अनुमति लिएर 16 फिटसम्म नदी खनेर दोहन गर्दा पनि कमिसन पाएका कर्मचारी र जनप्रतिनिधि नै चुप छन्। यसले राज्यको सम्पत्ति लुट्नैका लागि सबै कसरी एक हुन्छन् अनि कसरी राज्यको दोहन गर्छन् भनेर छर्लङ्ग पारेको छ। तसर्थ यसको सत्य तथ्य छानबिन हुन आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेकपछि मल अभावले चिन्तित किसान सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। कहिले रासायनिक मल नपाउने त कहिले गुणस्तरहीन बिउका कारण बोटमा फल नलाग्ने किसानको पीडा छ। यस्तै कहिले सुक्खा खडेरी त कहिले काहीँ बाढीले समेत किसानको कृषि बालीमा क्षति पुर्याउँदै आएको छ। यससँगै उत्पादित वस्तुले बजार नपाउनेदेखि लागत अनुसार मूल्य नपाउने जस्ता किसानहरूका थुप्रै समस्या छन्। नेपाली किसानले वर्षेनी यस्ता अनेकौं किसिमका शास्तिहरू भोग्दै आएका छन्। यस्ता समस्याबाट पिरोलिएका किसान यति बेला भने रासायनिक मलको अभावले झनै मारमा परेका छन्। तर सरकारले अझै पनि मलको जोहो गर्न सकेको छैन। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। प्याड राख्ने समयमा देशभर मलको चरम अभाव। धान रोप्ने समयमा मल नपाउँदा किसान चिन्तित। मल दिन असफल सरकार, कमिसन खाने दाउमा। हरेक वर्ष खेतीपातीको समयमा नेपाली किसानले मलको अभाव भोग्नु नियति झैं बनिसकेको छ। कृषिलाई आधुनिकीकरण गर्ने र उत्पादकत्व बढाउने भन्दै ठूला गफ गर्ने सरकारले वर्षेनी कार्यक्रम ल्याउने गरे पनि किसानले समयमा मल भने पाएका छैनन्। कहिले रासायनिक मल नपाउने त कहिले गुणस्तरहीन बिउका कारण बोटमा फल नलाग्ने किसानको पीडाका बीच यस वर्ष पनि किसानले मलको चरम अभाव भोग्नु परेको छ। कहिले सुक्खा खडेरी र कहिलेकाहीँ बाढीले किसानको बालीमा क्षति पुर्याउँदै आएको छ। यससँगै उत्पादित वस्तुले बजार नपाउनेदेखि लागत अनुसार मूल्य नपाउने जस्ता किसानका थुप्रै समस्या छन्। नेपाली किसानले वर्षेनी अनेकौं किसिमका शास्ति भोग्दै आएका छन्। अनेकौं समस्याबाट पिरोलिएका किसानले यति बेला उल्टै रासायनिक मलको अभाव भोग्नु परेको छ।
दिनरात घाम पानी नभनी किसानले उत्पादन गर्ने वर्षे बालीको सिजन सुरु हुँदै गर्दा नवलपरासीमा रासायनिक मलको चरम अभाव देखिएको छ। जिल्लामा पर्याप्त रासायनिक मल उपलब्ध हुन नसकेपछि यहाँका किसान भारतबाट अवैध रूपमा मल ल्याउन बाध्य छन्। सरकारले मल उपलब्ध गराउन नसकेपछि आफूहरूले भारतबाट मल ल्याउन बाध्यता भएको, तर यसका लागि समेत भारतीय सुरक्षाकर्मी र नेपाली सुरक्षाकर्मीबाट शास्ति भोग्नु परेको किसानको गुनासो छ। हेर्नुहोस्, यति दुःख पाछौँ हामीले। अहिले किसानी बेला आइसक्यो, मोल पाइए छैन, बजारमा पनि पाइए छैन, नेपाली खादको कुनै उ छैन। इन्डियाबाट ल्याउँदा दुःख पाछौँ, इन्डियाबाट ल्याउँदा पनि कोही उसको ठेगान छैन, गल्छ कि गल्दैन। आउँदा त्यही पनि कति दुःख पर्छ, पुलिस प्रशासनले दुःख दिन्छन्। त्यही कारणले बहुत दुःख छ। कहिले यहाँसम्म मात्रै होइन, जहिले पनि यस्तै दुःख पाछौँ, साली पछि यस्तै हो, कहिले सुख पाउँछौँ भन्ने त्यसको ठेगान छैन। सरकारले खाद्यान्न आयातलाई प्रतिस्थापन गर्ने नीति लिए पनि प्रत्येक वर्ष खाद्यान्न आयात बढिरहेको छ, जसको एउटा कारण खेतीको मुख्य सिजनमा हुने रासायनिक मलको अभाव पनि हो। यस अलावा समयमा मल उपलब्ध नहुँदा उत्पादनमा समेत ह्रास आउने किसानको गुनासो छ। हमला ऐसा करे पड़ा था कि अब खेती लम्बा पड़ गई, समय पे अब सबके गांव भर के बैठे लगी, पूरा जनता के आदमी नहीं मिले हैं, खेतारे नहीं मिले हैं। तब एक नाते से हम उनके तनी एक हफ्ता पहले रोपाई शुरू करा जाता। इतना अभाव पड़ गया बा नेपाल सरकार के प्रत्येक साल में कोनो किसान के सब पे खेती के टाइम में कब्बो मल नहीं मिल पैलस। एक साल के अगर जो परेशानी रहता तो ठीक है रहा, प्रत्येक साल के कार्तिक में भी ऐसे, और बाद धान रोपाई में भी ऐसे। और नेपाल सरकार चाहने नहीं कह देता कि समय में खाद किसान की सुविधा दे दें, तो भगवान के भरोसा में खेती करल जाता है। अब सरकारले खेतीपातीको मुख्य सिजनमा रासायनिक मल उपलब्ध गराउन नसक्दा स्थानीय किसानलाई वर्षेनी रासायनिक मलको अभाव हुने गरेको छ। कृषि ज्ञान केन्द्र नवलपरासीका अनुसार जिल्लामा 301 टन डीएपी मल आएको भए पनि युरिया मल अझैसम्म आएको छैन। अब थप मलको कुनै ल्याउने कुनै किसिमको जानकारी नभएको जस्तो जानकारीमा आएको छ, जुन चाहिँ यहाँको किसानहरूको लागि अति नै पीडादायक कुरा हो। र मलाई लाग्छ यस्तै रहने हो भने आउने दिनमा हाम्रो बर्खे धानको उत्पादन रासायनिक मलको कारणले गर्दाखेरि उत्पादनमा ह्रास आउने पक्कै देख्न सकिन्छ। र अहिले जेन तेन किसिमले यहाँ नवलपरासीका किसान दाजुभाइहरूले इन्डियाको बोर्डरबाट अलिअलि कहीँ कतै फट्टाफुट्ट मलहरू ल्याएर आफ्नो धान खेतीमा प्रयोग गरेको देख्न पाइन्छ, तर त्यो नगण्य हो। त्यसले नवलपरासी हाम्रो जिल्लाको लागि पक्कै पर्याप्त हुँदैन र यसको लागि नेपाल सरकारले नै हाम्रो जिल्लाको लागि व्यवस्थापन गर्नुपर्ने हुन्छ। खेतीको मुख्य सिजनमै मलको अभाव केवल नवलपरासीमा मात्र होइन, देशभर छ, तर सरकार मल उपलब्ध गराउन असमर्थ रहँदै आएको छ। पटक पटक सरकार परिवर्तन भएर मन्त्रीहरू फेरिए पनि किसानका समस्या भने जिउका तिउ छन्। खेतीकै समयमा मलको अभावले किसानहरूको मानो रोपेर मुरी फलाउने सपनामा तगारो बन्दै आएको छ। मनसुन सुरु भएसँगै देशभर खेतीपातीको समय सुरु त भएको छ, तर सधैँ जस्तो किसानले यसपालि पनि रासायनिक मलको अभाव भोग्नु परेको छ। सबैभन्दा बढी मल खपत हुने समयमा नै देशका अधिकांश गोदामहरू रित्तै छन्। मल वितरणको जिम्मा पाएको सरकारी निकाय कृषि सामग्री केन्द्र लिमिटेडको गोदाम रित्तो अवस्थामा छ। मल भरिपूर्ण हुनुपर्ने गोदाम सुनसान अवस्थामा छ। केन्द्रका अनुसार सरकारले चालु आर्थिक वर्षमा युरिया, डीएपी र पोटास सहित करिब 1.5 लाख टन मल खरिद गरेको छ। सरकारले मल ल्याउन ग्लोबल टेन्डर आह्वान गर्ने गरेको छ, तर यसपटक अन्तर्राष्ट्रिय बजारमा मलको मूल्य बढेकाले सो टेन्डर आह्वान नभएको केन्द्रले जनाएको छ। यस्तोमा G2G प्रणाली अर्थात् सरकार र सरकार बीचको समझदारीबाट सोझै मल ल्याउन थालिएको केन्द्रको दाबी छ। G2G प्रक्रिया मार्फत भारतबाट 5 वर्षसम्म मल ल्याउन गत फागुनमा नेपाल सरकार र भारत सरकार बीच समझदारी पत्रमा हस्ताक्षर भएको थियो। सरकारले किसानलाई मल वितरण नगरेको भन्दै सांसदहरूले नै सरकारको आलोचना गरेका छन्। बाली नाली लाउने बेला भइसकेको छ, मलको हाहाकार छ, मल छैन। हामीले सुनिरहेका छौँ मल खोज्न कृषि मन्त्री भारततिर जानुभएको छ। कहाँ पुग्नुभयो?
उहाँको हालखबर के छ, मल आउँछ कि आउँदैन, लिएर आउनुहुन्छ कि आउनुहुन्न, मल नपाएर कृषि मन्त्री थकित भएर उतै निर्वासित हुनु हो कि भन्ने आशंका पनि यहाँ छ सभामुख महोदय। अर्को कुरा, मल आउँछ त यो सरकारले मल ल्याउन खोजेको छैन, मलमा माल खोजिरहेको छ। माल जबसम्म माल आउँदैन मलमा तबसम्म मल आउनेवाला छैन। त्यसकारणले हामीले मल खोजे हो सभामुख महोदय, मालको पछाडि लाग्ने हामीले खोजेको होइन। गएको साल पनि मनसुन राम्रो भयो, मलको कारणले गर्दा हामीले ठुलो लस भयो। त्योभन्दा अगाडिको साल सरकार फेरियो, मानिसहरू फेरिए, मन्त्री फेरियो, तर मलको कथा जहिले पनि यस्तै रह्यो। गर्नुपर्ने मन्त्रालय, गर्नुपर्ने जिम्मेवारी लिएको मानिसहरूले सही काम नगरिदिँदै गर्दा समस्या आयो। अब के हुन्छ, वक्तव्य आउँछ, मल आउँदैन। अब रोएका किसानहरूको फोटोहरू आउँछ, किसानहरू लाइनमा बस्छ, मल आउँदैन। अनि अब हामी बहादुरी कहाँ गएर देखाउँछौँ? केही गर्न नसकिसकेपछि सिमाना पारी गरेर मल ल्याउनेलाई लाठीले ठोकेर, मल खोसेर अनि हामी बहादुरी देखाउँछौँ। हामी मल दिन पनि सक्दैनौँ, मल ल्याएको कुरा खोसेर हामी बहादुरी देखाउने अवस्थामा। र हामी यत्रो ठुलो बजेट छुट्यायौँ, कृषिको यत्रो कार्यक्रम गऱ्यौँ, मलै नभएपछि गर्ने के हो? हामीले आम नागरिकहरू, किसानहरू जसलाई हामीले मल दिन्छौँ भनेर दायित्व लिएर आएका छौँ, हामी प्रत्येकचोटि त्यो कुरामा चुक्छौँ। हामीलाई वास्तवमा सबैलाई लज्जाबोध हुनुपर्ने हो, अप्ठ्यारो लाग्नुपर्ने हो। हामीसँग सबै कुरा स्रोत साधन पैसा नपुगेको भए पनि कम्तीमा भन्न मिल्थ्यो, ऐन कानुन नभएको भन्न मिल्थ्यो, असामान्य अवस्था भएको भन्न मिल्थ्यो। सबै कुरा ठिकठाक हुँदै गर्दा पनि गर्न सक्दैनौँ भनेपछि हामीले गर्न कि नचाहेको कि गर्न नसकेको हामीले स्वीकार्नुपर्छ। हाम्रो काम गर्ने तरिका बदल्नुपर्छ। किसानहरूको आँसुले हामीलाई पोल्छ। सरकारले खेतीयोग्य जमिन बाँझो राखे जरिवाना गर्ने नीति अघि सारेको छ, तर सोही जमिनमा खेतीपातीका लागि वर्षौंसम्म पनि किसानले मल नपाउँदा सरकार मौन छ। मल अभावका कारण कृषि उपजमा नि असर पर्दै आइरहेको छ। नेपालमा वार्षिक करिब 8 लाख टन मल आवश्यक पर्ने जानकार बताउँछन्। धान बालीका लागि कम्तीमा 1,50,000 टन मलले अभाव पूर्ति गर्ने जनाइन्छ। तर सबैभन्दा धेरै मल खपत हुने समयमा यसरी मल अभाव हुँदा किसानहरू चिन्तित बनेका छन्। तर सरकारले फास्ट ट्र्याकबाट मल भित्राउने र असारभित्र किसानलाई वितरण गर्ने दाबी गरेको छ। अब यो किसानहरूले विगतका दिनहरूमा पनि मल ल्याएकै हो, ल्याइ नै रहेको छ। अहिले पनि हामीसँग स्टकै छ, त्यो डिएपीको स्टक नभएको होइन, स्टक छ, अलरेडी स्टक छ। अब अलिकति युरिया चाहिँ तपाईँको भने जस्तो हामीले पुर्याउन नसकेकै हो, किनभने टेन्डर हाम्रो सफल नहुन सकेको कारणले जुन हामीले बिड गरेका टेन्डरहरू, सर्वेमा बिड गरेका टेन्डरहरू टेन्डर नपर्ने, परे पनि लागत अनुमानभन्दा बढी पर्ने, अन्तर्राष्ट्रिय मूल्य यावत कारण कोभिड र युक्रेन वार लगायत यावत कारणले गर्दाखेरि मूल्य वृद्धि नै सबैभन्दा प्रमुख कारण हो र अन्तर्राष्ट्रिय बजारमा माग अनुसारको सप्लाई हुन नसक्नु प्रमुख कारण हो। त्यसको बावजुद पनि हामीहरूले डिएपी चैते धान र मकैलाई डिएपी र युरिया पनि ल्याइरहेको छ। युरिया उतै नाकाबाट पनि आइरहेछ, हाम्रो थोर बहुत भए पनि। एलसीको तपाईँ खोल्ने क्रममा सम्झौता हुने क्रममा छन्, कुनै सम्झौता भइसकेका छन्, यावत कारणले गर्दाखेरि मल अभाव हुँदैन। G2G को हाम्रो करिब अन्तिम चरणमा छ, चाँडै साइनिङ हुँदैछ, सही गर्दैछौँ हामी। त्यो गरिसकेपछि फास्ट ट्र्याकबाट हामी मल भित्राउने तयारीमा छौँ। जुन मल चाहिँ तपाईँको जेठ अन्तिम जेठ त अब यो सकिनै सक्यो, असारको पहिलो हप्तासम्म हामी भित्राउन सक्छौँ कि भन्ने हामीहरूले त्यो अपेक्षाका साथ हामी लागि परेका छौँ। कृषि सामग्री केन्द्रले मल अभाव हुँदा विगतमा पनि यस्तै आश्वासन दिँदै आएको थियो, तर किसानले भने कहिले खेतीको समयमा पर्याप्त मल पाउन सकेनन्। त्यसैले अब किसानलाई आश्वासन मात्र होइन, तत्काल मल दिन आवश्यक छ। खोज खबरका लागि नवलपरासीबाट राज चौधरी र काठमाडौँबाट नरेन्द्र महताराको रिपोर्ट। हो, हरेक वर्ष खेतीपातीको समयमा किसानले मलको अभाव भोग्दै आएका छन्। कृषिलाई आधुनिकीकरण गर्ने, उत्पादकत्व बढाउने भन्दै वर्षेनी कार्यक्रम ल्याउने गरेको भए पनि सरकार किसानलाई खेतीको समयमा मल उपलब्ध गराउन असमर्थ रहँदै आएको छ। पटक पटक सरकार परिवर्तन भएर मन्त्रीहरू फेरिए पनि किसानका समस्या भने जिउका त्यौं छन्। खेतीकै समयमा मलको अभावले किसानहरूको मानो रोपेर मुरी फलाउने सपनामा तगारो बन्दै आएको छ। फेरि यो समस्या एउटा वा दुईटा वर्षमा मात्र होइन, जसको सरकार आए पनि हरेक वर्ष देखिने गरेको छ। तसर्थ सरकारले जसरी भए पनि तत्काल मलको व्यवस्थापन गर्न र किसानलाई खेतीको वातावरण सहज बनाउन आवश्यक छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई खोजखबर@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 0157 60 74 मा
फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।